नमस्कार, सरकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरकारले भर्खरै आगामी आर्थिक वर्षका लागि 17.5 खर्ब बराबरको बजेट ल्याएको छ र सरकारले ल्याएको यो बजेटलाई अब आउने मौद्रिक नीतिले कसरी सम्बोधन गर्ला अथवा मौद्रिक नीति र बजेट बीच कस्तो किसिमको तादम्यता होला भन्ने हिसाबले धेरैले यो मौद्रिक नीतिलाई पनि पर्खिएका छन्। किनकि पछिल्लो समय राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बीच सम्बन्ध सुमधुर नभएको जस्ता खबरहरू आइरहँदाखेरि अब आउने मौद्रिक नीति चाहिँ सरकारले परिकल्पना गरेको बजेटलाई सुधार गर्ने गरी अथवा त्यसलाई सहयोग गर्ने गरी आउँछ कि आउँदैन भन्ने सन्दर्भमा अहिलेको हाम्रो आर्थिक अवस्था अनि यो अवस्थालाई सुधार गर्नको लागि मौद्रिक नीति साँच्चीकै चाहिँ आउनुपर्ने कस्तो हो, कसिलो मौद्रिक नीति आउँछ भनेर प्रसिद्ध भइरहँदाखेरि ल्याइने खुकुलो मौद्रिक नीतिका प्रभावहरू पनि होला, ती प्रभावहरू कस्ता हुन्छन् अनि सँगसँगै आम सर्वसाधारणले बुझ्ने गरी मौद्रिक नीति किन आवश्यक छ र यो मौद्रिक नीति भनेको के हो त, आज हामी यी र यस्तै विषयमा समग्र आर्थिक प्रणालीका विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्र बैङ्कका पूर्व गभर्नर जो 14 गभर्नरका रूपमा नियुक्त हुनुभएको थियो, त्यस्तै उहाँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, एकजना अर्थविद दिपेन्द्र बहादुर छेत्री। नमस्कार सर। हस्, स्वागत छ कार्यक्रममा। हस, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। ठिक हुनुहुन्छ। अब सरले बजेट पनि सरस्वती हेर्नुभयो होइन सर, हेर्नुभयो। अब यो बजेटलाई अलिकति सरकारले चाहेअनुसारको सहयोग गर्ने हिसाबले मौद्रिक नीति आओस् भनिरहँदाखेरि अर्थमन्त्री त अझ सार्वजनिक रूपमै अब मौद्रिक नीतिलाई चाहिँ खुकुलो पार्नुपर्छ अनि मात्रै बजार चलायमान हुन्छ भनिरहेको सन्दर्भमा अबको मौद्रिक नीति ठ्याक्कै कस्तो किसिमको आउनुपर्छ होला? अबको मौद्रिक नीति भने वित्त नीति भने चाहिँ अर्थमन्त्रीको आफ्नो नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने हो। मौद्रिक नीति भनेको ब्याज दरलाई तलमाथि गरेर विदेशी विनिमयको दर भन्छौँ नि हामीले, हजुर, जस्तो भारतीय रुपियाँसँग हाम्रो स्थायी विनिमय दर छ, 100 भारतीय बराबर हामीले 160 रुपियाँ तिर्छौँ। अहिले त अलिअलि तलमाथि परे हुनाले होला यो सीमा क्षेत्रहरूमा 155 पाइन्छ पनि भन्ने गरिन्छ, त्यसका छुट्टै कारणहरू छन् है, खास गरेर त्यो खास मुद्राको माग र आपूर्तिको कारणले तलमाथि पर्ने हुन्छ, यद्यपि भारतसँगको हाम्रो त्यो चाहिँ स्थिर छ भनिन्छ होइन। यिनै विषयहरूको सेरोफेरोमा रहेर राष्ट्र बैङ्कले मौद्रिक नीतिको तर्जुमा गर्छ। त्यो मौद्रिक नीतिको लक्ष्य के हो भन्ने कुरो हो, ऐनले नै तोकिदिएको छ भन्छ भने नेपाली रुपियाँको क्रय शक्ति भन्छौँ नि भ्यालु, त्यो भ्यालु त्यो चाहिँ खस्कन नदिने, स्थिर बनाउने र भुक्तानी प्रणाली भन्छौँ नि हामीले, जस्तो तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, चेक लिएर जाँदाखेरि भोलि आउनुहोस् न भन्यो भने भुक्तानी प्रणाली ठिक बलियो भएन। त्यही किसिमले अहिले करिब करिब ब्याङ्कहरूले सरह काम गरिराखेका सहकारीमा तपाईँले निक्षेप राखेको लिन जानुभयो भनेदेखि बडा अर्कै किसिमको जवाफ पाउने गर्नुभएको छ कि। तर राष्ट्र ब्याङ्कको दायित्व भयो के त भन्दाखेरि यो भुक्तानी प्रणालीलाई पनि त्यो आन्तरिक भनौँ न ब्याङ्किङ सिस्टमको विषयलाई लिएर र अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले चाहिँ लेटर अफ क्रेडिट भन्छौँ नि, सामान ल्याउनु पऱ्यो एलसी ल्याउनको निमित्त अब उहाँको पार्टी हामी चिन्दैनौँ, यहाँको पार्टीलाई उसले चिन्दैन, बिचमा ब्याङ्कले ल तैँले यति बराबरको सामान पठाइछु भने त्यो पैसा तिर्ने जिम्मेवारी म लिन्छु भन्छ र यहाँको उद्यमीले पैसा लगाएर त्यहाँ जम्मा गरिदिन्छ, त्यही अनुसार उहाँको ब्याङ्कमा यहाँको ब्याङ्कले पठाइदिने हो होइन। हो त्यो पठाउने क्रममा पनि विश्वासको कुरा आयो नि त, हो यहाँको ब्याङ्कलाई उहाँको ब्याङ्कले किन पत्याउनु पऱ्यो, 130 रुपियाँ बराबर एउटा डलरको पर्छ भने
त्यो उतापट्टिको मुद्रा चाहिँ त्यो गुरुङ भयो, हाम्रो अलि हल्का भयो भन्ने भएपछि गुरुङ मुद्राले हल्का मुद्रालाई किन पत्याउने भन्छ नि, तर ब्याङ्कले भनेपछि त पत्याउनु पऱ्यो नि त। त्यसो भएको हुनाले यो ब्याङ्किङ सिस्टममा त्यस्तो किसिमको भुक्तानीलाई पनि सुनिश्चित गर्ने जिम्मेवारी वास्तवमा केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कको चाहिँ हो। र अब अहिले आएर तपाईँले बजेटसँगको कुरा निकाल्नुभयो होइन, बजेटसँगको कुरा निकाल्दाखेरि के हुन्छ भने बजेट भनेको राजनीतिज्ञहरूले ल्याउने कुरा हो, त्यो कुरो चाहिँ यसपटक पनि तपाईँले थाहा पाउनु भएको छ है। सबै सचेत मान्छेहरूले है अर्थशास्त्रमा चाख राख्ने विद्यार्थीले प्राध्यापकले र अनि यस्तै प्र्याक्टिस गरिराखेका मान्छेहरूले पनि के भन्यो भने तपाईँले गल्ती गरेर पनि सांसदहरूलाई निर्वाचन क्षेत्र विकास कोष भनेर नदिनुहोस्, विगतका लागि पनि भनेको हो, अहिलेका लागि पनि सबैले भने नै है। तर अहिले त अर्थमन्त्रीजीले त्यसलाई त गौरवको रूपमा किन लिनुभएको छ भने ए तपाईँले चाहिँ चार पाँचजना नेताहरूलाई मात्रै बजेट दिनुभयो अरे, तपाईँकै पार्टीका मान्छेहरू नि खुसी नभएको हुनाले बजेट पारित चाहिँ हुँदैन भन्ने शङ्का छ है भन्दा उहाँले के भन्नुभयो भने तपाईँहरूले बुझ्नु नै भएको छैन बजेट, त्यही गाउँघरमा जाँदैन भनेर प्रत्येक निर्वाचन क्षेत्रलाई हामीले 5-5 करोड 8 अर्ब पैसा छुट्याएका छौँ नि भनेपछि उहाँले त्यसलाई गौरवको रूपमा लिइदिनु भयो। जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यहाँ चाहिँ अलिकति दालमा कुछ काला आए भनिरहेको छ भन्छ, अनि उसले महालेखा परीक्षक प्रतिवेदनमा त्यतिकै छ, त्यस्ता कुरा चाहिँ आइराखेका छन् भने किन यसरी चाहिँ नेताहरूले बल गर्छन् भन्दा त्यो बजेट भनेको राजनीतिक दस्तावेज पनि रहेछ हो, राजनीतिक प्रतिवेदन पनि हो, दस्तावेज दस्तावेज पनि रहेछ हो। तर अहिले चाहिँ उहाँलाई बडा अत्याएर नि सबै पार्टीहरूले चाहिँ विश्वासको मत दिएको अहिलेको सरकार बिचमा एउटा दुईवटाले छोडेर आएर अलि कमजोर बनाए र यसपटक आएपछि त 147 मात्रै त्यो बजेटलाई पारित गरिदिएपछि यो झिलो झिलो अवस्थामा सरकार पुग्दै गएको हो कि भन्ने त्यो पनि त्यो ल्याउनलाई पनि अब उसलाई चाहिँ भनौँ न पार्टीहरूले व्हिप नै जारी गर्नु पऱ्यो भन्ने कुरो हुन्छ, भनेपछि बजेटको कमजोरी पक्ष कता कति त्यहाँ देखि जतावट देखिया छ। अब यसै मैले कुरा गर्दाखेरि के भन्यो भने राजनीतिक दस्तावेज रहेछ, त्यसो नभन्ने भए सांसदहरूलाई पैसा लौ लैजाऊ किन भन्नु पर्थ्यो, विकास निर्माणको निमित्त तिमीले यहाँ गऱ्यौ यस्तो गऱ्यौ गरेनौ भनेर औँलो ठड्याउनु पर्ने मान्छेले पैसाको थैलो बोकेर गाउँ गाउँमा विकास गर्छु भन्न थालेपछि बक्सिर झाँक्री त उयो हुने भयो त भनेर बाहिरतिरकाले भनेको कुरालाई त्यहाँ चाहिँ नजरअन्दाज गरेको देखियो। यस्तै ढङ्गले पपुल्यारिटी लिनको लागि जस्तै तपाईँलाई भनौँ सामाजिक सुरक्षा कोष के खर्च भनियो कि वृद्धहरूको निमित्त 70 वर्ष पुगेकालाई दिनुपर्छ भनियो, 100 रुपियाँबाट अहिले 4000 पुगेछ होला, अहिले 4000 पुगेछ, त्यो 70 वर्ष होइन अहिले त 68 झर् उमेर पनि घटाइयो र अब फेरि पोलिटिकल साख चाहिँ गिर्दै गयो भनेदेखि यसलाई 5000 पुर्याउनु पर्छ भनेर खास खुस नेताजीहरू आपसमा सल्लाह गरेर देखिँदो रहेछ कि स्रोत हुन्थ्यो भने सायद यसैपालि पनि पुर्याउँथ्यो होला, होइन स्रोत भने त कस्तो रहेछ भने देखा जग्गा भोलि के हुन्छ भन्ने कुरो पनि रहेछ कि कता कता। युवा स्वरोजगारको निमित्त भनेर प्रधानमन्त्रीको कोष भन्नेमा 14 अर्ब रुपियाँ विश्व ब्याङ्कबाट सापट्टि लिएर खर्च गरे होइन, कतिलाई रोजगार दियो भनेदेखि बया दया लाग्ने किसिमको तथ्याङ्कहरू तपाईँले पाउनुहुन्छ कि हामी ऋणछौँ डराउँदै रहन्छौँ है, अनि कसरी खर्च गर्ने भन्ने विषयमा देखा जाएका यो फुपूको धन मामाको श्राद्ध भने जस्तो पनि कता कता देखिँदो रहेछ। त्यसै कारणले तपाईँले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने विगतदेखि अहिलेसम्मको एकुमुलेटर भन्छौँ नि सञ्चित बेरुजु 9 खर्ब पुगिसक्यो भने जबकि हाम्रो राजस्व 12 खर्ब उठाउँछौँ भने जस्तो यो साललाई पनि बजेटले होइन जबकि बेरुजु मात्रै 9 खर्ब छ, यो सञ्चिति भनौँ पहिल्यैदेखि एक खर्बभन्दा बढ्दा त 77-78 आर्थिक वर्षको मात्रै छ होइन। त्यसो भएको हुनाले यो राजनीतिको सेरोफेरोमा चाहिँ सबै कुरो घुम्दो रहेछ, तर मौद्रिक नीति भने त नितान्त टेक्निकल हो नि, यो त प्राविधिक कुरो हो, प्राविधिक किन हो भने
तपाईलाई फुल्याएर फस्ल्याएर हुन त धम्काएर नि तपाईँसँग भएको पैसा लाने गरिहाल्छन् कतिले मलाई यति चन्दा दिनुहोस् भने त्यो बाटो हिँड्छु भने खुट्टा भाँचिदिन्छु भनेर नि चन्दा उठाउने मान्छे त्यही समाजमा छन् नि होइन तर केन्द्रीय ब्याङ्कले के गर्छ भने हेर्नुहोस् न तपाईँको खल्तीमा यति धेरै पैसा जम्मा भयो घरमा पनि राख्नु हुँदो रहेछ है घरमा राख्नुभयो भने कता कति आग लागि भइदियो भने त्यो होस् हुन्छ चोरी भइदियो भने अर्को डन्डा हुन्छ त्यसो नगरौँ तपाईँलाई हामी 100 यति रुपियाँ चाहिँ ब्याज दिन्छौँ भनेपछि त मेरो घरमा यसरी चुपचाप लडेर बसिराखेको पैसा भन्दा त मैले ब्याङ्कमा राखिदिएँ भनेदेखि त ब्याज पैसाको ब्याज पाउने आर्जन हुनसक्छ र तपाईँको भित्री खल्तीमा राखेका पैसा पनि राष्ट्र ब्याङ्कले तान्छ के तपाईँले चित्त बुझाएर ताने हो नि कामै त्यही हो नीति मार्फत हो नीति मार्फत निक्षेप बढाउने काम गर्यो निक्षेप बढाउने भयो अनि तपाईँ हामीले चाहिँ कहीँ लगानी गर्ने यताउता गर्न सक्दैन थियौँ गर्न नसक्ने भएको हुनाले लौ त हामी तपाईँलाई दिएको ब्याजभन्दा अलिकति थप गरेर ब्याङ्कले हामीसँग लिएछ भने पनि देशको उद्योग धन्दा अनि त्यहाँबाट चाहिँ सेवा प्रदाय गर्नको निमित्त ल ब्याङ्कले मद्दत पाउने भयो भनेर गर्ने भएको हुनाले उसको पद्धति चाहिँ फरक हुन्छ त्यसै कारणले ब्याज दर यसपटक पनि एकैचोटि नीतिगत दरमा चाहिँ 8% 8.5% पुर्याएको थियो होइन 1% झारेर 7.5% झारिराखेको छ त्यो कुरा हो तर पनि के छ भने अन्तर्राष्ट्रभरि नै यो कोभिड पछिको अर्थतन्त्रको कारण र रुस र युक्रेनको युद्धको कारणले गर्दाखेरि कतिपय आपूर्ति व्यवस्थामा खास गरेर खाद्यान्नदेखि लिएर तेलमा पनि जब गडबड भइदियो यसले चाहिँ संसारभरि नै मूल्य वृद्धि बढाएको छ है बेलायतमा 9% जस्तो अहिले पनि छ भनिन्छ मूल्य वृद्धि जबकि हाम्रोमा 8% छ होइन अहिले यो अहिले औसतमा चाहिँ हाम्रो 8% छ भनिहाल्छ श्रीलङ्कामै 21-22% रहेछ त्यो त धेरै घटायौँ भनेर उनीहरूले नाक फुलाएर बसे अवस्था हो त्यो 21 पनि टर्कीमा 39% थियो 2-3 दिन अगाडि मात्रै भने त्यो अन्तर्राष्ट्रिय फेनोमेना नै भएको छ क्या है त्यसो भएको हुनाले केन्द्रीय ब्याङ्कले मूल्य वृद्धि भनेको त त्यही रुपियाँको भ्यालु चाहिँ खस्किने हो उसको आफ्नो दायित्व हो रुपियाँको भ्यालु खस्किन नदिने हो भन्ने भएपछि त त्यतापट्टि ध्यान त दिनै पर्ने भयो त्यसो भएको हुनाले अब ब्याजदर चाहिँ तपाईँहरूले जतिसुकै कराएर यताउता गरे पनि घटाउनलाई चाहिँ अहिले अनुकूल छैन तपाईँ सल्लाह दिनुहुन्न त्यो होइन मैले पनि के भन्छु भने मूल्य वृद्धि त्यो मूल्य वृद्धि त मेरो चुलोलाई पनि त असर गर्छ नि त आम मान्छेलाई आम जनताहरूले पनि गर्छ नि त होइन अस्ति भर्खरै प्याजमा तलमाथि हुँदाखेरि हेर्नु कत्रो हल्ला खल्ला झन्डै 100 पुग्यो प्याज त्यही त नि मतलब सबै घर परिवारमा त्यो एउटा चर्चाको विषय त बनाएको थियो नि त भने जबकि त्यो प्याजको आपूर्ति गर्ने कुरो राष्ट्र ब्याङ्कको होइन तर त्यो कुरो उनीहरूको मूल्य वृद्धिको तथ्याङ्कमा गएर ठोकिन्छ फेरि है भनेपछि न अर्थमन्त्रीले त्यो चाहिँ राष्ट्र ब्याङ्कलाई जोगाउँछन् त्यति बेला होइन न चाहिँ त्यहीँभित्रको बोर्डले जोगाउँछ त्यसो भएको हुनाले अलिकति ध्यानमा राखेर अगाडि नबढ्ने हो भनेदेखि त मान्छे त गडबड हुने भनेपछि गत वर्षको मौद्रिक नीति कसिलो भएकै कारणले अहिले नेपाल ठिकठाक जस्तो अवस्थामा रहेको चाहिँ हो त्यसो भने एकदम त्यसको योगदान चाहिँ बढी छ होइन अब त्यसमा तपाईँले कसिलोको कुरा गर्नुभयो यसलाई अझै सजगतापूर्ण किसिमको कसिलो बनाएको छ कसिलो भनेर सुर्ख्याने कसु नै भने पनि होइन यसो हेर्दै जान्छौँ कुन बेला यसलाई चाहिँ अलि कस्नुपर्ने हुन्छ कुन बेला अलिअलि फुकाउने हो हामी हेर्छौँ सजगतापूर्ण कसिलो होइन तर अहिले पछिल्लो चरणमा आएर सजगतापूर्ण खुकुलो नीतितिर हामीले चाहिँ अग्रसर भइरहेछौँ भनेर यो तेस्रो क्वार्टरको मूल्याङ्कन गर्ने बेलामा समीक्षा भनेको छ त्यसो भनिएको छ तपाईँले चित्त बुझ्छ कि बुझ्दैन त्यो कुरो है त्यसो भएको हुनाले यो ढङ्गबाट उनीहरू गइराख्ने भएको हुनाले र उनीहरू एकचोटि दच्के पनि क्या हो त नि अर्थतन्त्र खतम भएको परिस्थिति हो यसले त उद्यमी व्यवसायलाई पनि चिन्ताको विषय बनाउने होइन अनि हामी त्यसबाट फाइदा लिनेहरूले पनि चिन्ता मान्नुपर्ने अवस्था आउने रहेछ अनि पछि ठिकै छ त व्यवसाय पनि चल्नु पर्यो भनेर यो आर्थिक वर्षभन्दा अघिल्लोको लागि त खुकुलो भनेर लिएर आएकै हो नि त होइन अनि पुनर्कर्जाकोमा पनि उनले चाहिँ अलिअलि दिए है अनि त्यसपछि यो के अरे व्यवसायहरू सञ्चालन गर्नुपर्छ भनेर पनि अलिकति खुकुले ढङ्गबाट गए तर दुर्भाग्य के भइदियो भन्नुहुन्छ भने त्यसलाई
उद्यमी व्यवसायीहरूले त्यो पैसा त उद्यम व्यवसायलाई सञ्चालन गर्नको लागि भनेर ब्याङ्कले दिए तापनि त्यसो होइन रहेछ, फाइदा लिनको निमित्त रहेछ भने नि त त्यसो भन्दा आयात यसरी बढेर गयो कि त्यो व्यापार घाटा नै भनौँ न, अहिले नै सामान्य भन्दा नि एक सवा एक खर्ब जस्तो महिनाको व्यापार घाटा, त्यति बेला त डेढ पौने दुई खर्ब जस्तै नै पुग्यो अनि सरकार आत्तियो। त्यसको रिफ्लेक्सन कहाँ पर्छ भन्नुहुन्छ भने वैदेशिक सञ्चितको उसो पऱ्यो नि त, विदेशी मुद्राको सञ्चित हामीसँग कति छ, नौ महिना दस महिना एघार महिनाको छ भन्दा भन्दै उसले चाहिँ छ महिनामा पुग्यो झन्डै, मौद्रिक नीतिले सात महिना बराबरको ठिक्क हुन्छ भन्दा भन्दै त्यसैको हाराहारीमा आइदिएपछि त पसिना निस्किने भयो नि त, अब केही काम त गर्नु पऱ्यो सरकारले पनि। ल त्यसो भने यो आमोद प्रमोदका वस्तुहरूमा चाहिँ प्रतिबन्ध लगाउनु, आयात लगाउनलाई चाहिँ रोकाउन त भनेपछि त्यो एलसी खोल्ने बेलामा पनि मार्जिन चाहिँ शत प्रतिशत राख्नुपर्ने बनाइदिए होइन, अनि त्यसमा पनि अलिकति टाइट गरिदिएपछि आयात त घट्यो तर त्यसको प्रतिकूल प्रभाव केमा पर्यो, राजस्वमा पर्यो, आयातमुखी राजस्व हो नि हाम्रो त हो नि। त्यसपछि सरकार चाहिँ अत्याल दिन थाल्यो, राजस्वै घटेपछि हाम्रा क्रियाकलापहरू त हामीले भने जस्तो गर्नु पाएन, राष्ट्र ब्याङ्कको कुरो गर्दै गर्दा जे जे पर्छ पर्छ भनेपछि होइन अब यो आयातलाई चाहिँ खुकुलो बनाउनु पर्ने भयो भनेर अहिले त्यो सबै फेरि खुकुल्याइएको परिस्थिति छ। केही मात्रै कुराहरू रोकिया छ, उदाहरणको रूपमा म तपाईँलाई के भनौँ भने एक महिनामा 20 किलो सुन ब्याङ्किङ क्षेत्र मार्फत निजी क्षेत्रलाई वितरण गरिन्थ्यो, त्यही विदेशी मुद्राको सञ्चितमा गडबड भएपछि 10 किलोमा झारिया छ र उद्यमीहरू के भन्छन् भने हामीलाई 40 किलो चाहिन्छ, यसरी रोकेर हुन्छ हाम्रो व्यवसाय त खतम हुन्छ नि। तर त्यही भित्रको अन्तरे तपाईँले खोतलेर हेर्नुभयो भने अब अहिले त तेस्रो पसलदेखि चौथोमा तपाईँ जानुभयो भने सुन चाँदी पसल पाउनुहुन्छ हो कि, हो त्यस्तो छ एकदम कुना काप्चाका उहरूमा पनि त्यस्तो देखिरहेको छ कि। तर उनीहरूसँग सोध्नुभयो भने ब्याङ्कबाट आएको सुनको हिसाब तपाईँले कति पाउनुहुन्छ भनेदेखि कहाँ हुन्थ्यो, हामीलाई त 5 तोला 10 तोला पनि पाउँदैनौँ त्यो त भन्ने मात्रै हो भन्छ। भनेपछि त्यसरी दिएको सुन कसले प्रयोग गर्दोरहेछन् भन्ने भएपछि त ठुलै सारघरले गरिँदैछन्, जसले लगानी गर्न सक्दैछन् उनले गरिँदैछ, भनेपछि त्यो हाम्रो गहनामा परिणत हुन्छ हुँदैन। हामीसँग चाहिँ सुन प्रयोग गर्ने उद्योग धन्दा छन् छैनन् नि त, तपाईँहरूलाई थाहा छ कि छैन, पहिला पहिलाको त्यो रिलहरू हुन्थ्यो नि त, अहिले पनि एक्सरेको रिल हुँदैन हो, त्यसमा आंशिक रूपले चाँदी सुनको मात्रा हुन्छ, केमिकल्ली काम गर्नको निम्ति त्यस्तो चाहिँ प्रयोग हुँदो रहेछ क्या, त्यस्ता उद्योग त हामीसँग छैन भने कहाँ जान्छ, अब यो चाहिँ अरू कसैले जान्दछ हामी जान्दैनौँ भन्छौँ छ अरे सीमा पार जाँदो रहेछ होइन, अब खोइ के हो भनौँ न, अब त्यो कसैले छ भन्दैनन्, सीमा पारमा रोक्नको लागि हामीसँग आर्म पुलिस पनि छ, 3-4 किसिमका सुरक्षा दस्ताहरू पनि छन्, कसरी गयो भनेपछि प्रमाण नभइकन बोल्न पाइन्छ पनि भन्छन्। तर आउँदाखेरि उताबाट पनि अब कहिले कहिले के देखिँदो रहेछ भने नेपाली रुपियाँ लिएर यो मोटरसाइकलको डिक्कीमा 30-40 लाख भेटियो भन्छन् नि, यस्तै हो, अनि यहाँ चाहिँ पैसाको पनि अभाव हुने होइन, यी सबै कुराहरू हाम्रो अर्थतन्त्र 40% जस्तो अनौपचारिक छ भन्छौँ नि, हामी त्यही बास्केटमा लगाएर हालिदिन्छौँ सबै कुरो, कसले के गर्छन् कसो गर्छन् त्यो आफ्नै ठाउँमा, अनौपचारिक 40% छ त ठुलो ठुलो कुरा हो नि, धेरै ठुलो कुरो हो, अनि हुन त यसमा प्रयास पनि भएको छ, जस्तो भनौँ प्यानमा अनिवार्य रूपले आउनुपर्छ, एउटा पिएनले पनि तलब लिनु पऱ्यो भने प्यानमा दर्ता छैन भने तलब दिँदैन, होइन त्यस्तो छ नि त, त्यसलाई औपचारिक क्षेत्रमा ल्याउनुपर्छ भन्ने प्रयास पनि नभए होइन, त्यसले यी सबै कुराहरूलाई ध्यानमा राखेर केन्द्रीय ब्याङ्कले गर्नुपर्ने कुरो के त भन्दाखेरि फेरि पनि पहिला मूल्य वृद्धिलाई चाहिँ रोक्ने, दोस्रो कुरो पेमेन्ट सिस्टमलाई चाहिँ दह्रो बनाउने विश्वासिलो बनाउने, अनि तेस्रो कुरो आइसिएपछि अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त के गर्नुपर्ने हो प्रयास गर्ने, मैले यहाँ प्रयास भनेको छु, त्यो दुईवटा कुरा अनिवार्य रूपले गर्नै पर्ने होइन। अब यो बिचमा रहेपछि तपाईँले सोधेको प्रश्नको उत्तर म कसरी दिन्छु भन्नुहुन्छ भने योभन्दा अगाडिको सालको त्यो
अलिकति खुकुलो अर्थतन्त्र के अरे चाहिँ मौद्रिक नीति भन्ने बेलामा जब उल्टो देख्ने अनुभव चाहिँ वास्तवमा केन्द्रीय ब्याङ्कले गरे नि हाम्रो एउटा उखान छ के औल्टोदेखि दर्खेको कुकुर बिजुलीदेखि क्वाइँ गाउँको कुकुर रहेछ त्यसलाई यसले चाहिँ बेइमानी गर्यो बटमास गर्यो भनेर औल्टो ल्याएर चाहिँ हाल्न थालेपछि त झिलिमिली भएपछि त अब म यहाँ बाँच्ने अवस्था छैन भनेर सहरमा आयो सहरभरि त त्यो औल्टो औल्टो देख्छ कहीँ कुहीँ गरेर जान लाग्यो यो कुकुर बौलायो क्या भन्दा वास्तवमा त्यसो होइन औल्टो देखेर तर्स्या हुनाले बिजुली देखाए हुनाले सहरमा आएर कहीँ कुहीँ गरे त्यस्तै केन्द्रीय ब्याङ्क पनि जब त्यो उद्यम धन्दा चलाउनु पर्छ अनि पुनर्कर्जामा पनि अलि विशेष महत्त्व के अरे चाहिँ खुग्लो बनाउनुपर्छ भनेर झन् झन् 5 खर्बको हारिमा 2.5 खर्ब जस्तो दिन सक्ने भनेर म्यान्डेट थियो अनि अर्को चाहिँ 100% थप्न सक्ने केन्द्रीय ब्याङ्कले भन्ने भएपछि बेला यही भनेर अगाडि बढ्दाखेरि त्यो समस्या परे हुनाले अलिक तर्सिएको परिस्थिति छ. ओके, अब यो सँगसँगै राष्ट्र ब्याङ्कको प्रतिक्रिया चाहिँ के छ भने सरकार आफू चाहिँ पुँजीगत खर्च गर्न नसक्ने अनि राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति कसिलो ल्याइदियो भनेर मात्रै भन्ने. पहिला त सरकारले पनि त खर्च गर्न सक्नु पऱ्यो नि त, विकासमूलक कामहरू भइदियो भने बजारमा चाहिँ पैसाको फ्लो बढ्छ भनिरहँदाखेरि सरकारले अलिकति यो जुन पुँजीगत खर्च छ त्यो पुँजीगत खर्च किन गर्न सक्दैन, गर्यो भने चाहिँ हाम्रो अहिलेको अवस्था ठिकठाक हुन्थ्यो कि हुँदैन थियो. त्यसले आंशिक रूपले मात्रै सम्बोधन गर्न सक्थ्यो है. अब पुँजीगत खर्च नहुनुमा धेरै कारणहरू छन्, त्यसो भए पनि अलिक समय लिएला. तर म के भन्छु भने पोर्क ब्यारेलिङ प्रोजेक्टहरू भन्छन् क्या, त्यो भनेको माथिबाट थोपरिएको फिल्डमा केही तयारी नै छैन, खोला बगिराखेको छ, त्यहाँ बाँध हाल्नु पर्यो भनेर कुनै नेताजीको मनमा सवार भयो ल त्यो राख्नु राखिदियो. त्यो त अध्ययन नै भएको छैन नि त, अध्ययन नभएपछि त कति पैसा लाग्ने हो, कति जनशक्ति लाग्ने हो, कति र मेटेरियल चाहिने हो, ठेक्कापट्टा गर्नलाई कति समय लाग्ने हो, अब त्यो सबै यो आर्थिक वर्षमा सुरु गर्न थालेपछि त पैसा खर्च नहुने भयो, पैसा छुट्याएको छ त्यो प्रोजेक्टलाई है. यस्ता कारणहरूले छ र अनि सरकारको अस्थिरताको कारणले छ. एउटाले बजेट बनाउँछ है, अनि त्यो बजेट कार्यान्वयन गर्नलाई अर्को आउने. विष्णु पौडेलजीले बजेट बनाउनु भएको थियो, कार्यान्वयन गर्न जनार्दनजी आउनुभयो, उसले राखेका परियोजनाहरूलाई चाहिँ उहाँले फालिदिनुभयो है, खारेज गरिदिनुभयो. यो कारणले पनि सरकारले खर्च गर्न नसकिरहेको त्यस्तो छ नि त होइन. अनि त्यसको अतिरिक्त के पनि छ भन्नुहुन्छ भनेदेखि कर्मचारी तन्त्रमा बेला बेलामा हुने परिवर्तन. अर्थ मन्त्रालयको कुरा गर्नु, 6 महिनामा 3 सचिव फेरिया छ होइन. अब यसमा कसैले चुनौती दिन्छन् भने हजुर मैले थाहा भएको त्यही हो भने म हात जोड्छु है. यी सबै कारणले पुँजीगत खर्च चाहिँ हुन नसक्ने अवस्था छ. त्यसमाथि नि यसपटकको विडम्बना के छ भन्नुहुन्छ भने पुँजीगत खर्च भन्दा चालु खर्च हो. होइन, चालु खर्च त सनातनी छँदै थियो. तपाईँ हामीले लिएको ऋण को सामा ब्याज भुक्तानी गर्नको लागि छुट्याइएको पैसा बढी छ. तपाईँले बजेट हेर्नुहोस्, वित्तीय व्यवस्थापनको लागि हो त्यो पुँजीगत खर्च भन्दा यो वित्त व्यवस्थापनको निमित्त राखिएको पैसा बढी छ भने कति पुँजी निर्माण गरौँला, कति बजारलाई त्यसले चाहिँ प्रभावित गर्ला भन्ने कुरा चाहिँ आउँछ. त्यस कारणले सरकारको विषयमा त केन्द्रीय ब्याङ्कले खुट्टीदेखि पत्याइयो भनेर बाहिर भन्न नसके पनि के अरे भित्रभित्र चाहिँ त्यो फिल गर्ने अवस्था छ कि. अब सँगसँगै जस्तो अघि यहाँले पनि सङ्केत गर्नुभयो कि हाम्रो अर्थतन्त्रको स्रोत नै लगभग राजस्व र विप्रेसन रेमिटेन्स मात्रै देखिराखेको सन्दर्भमा अनि फेरि यहाँले फेरि के भन्नुभयो भन्दाखेरि वित्तीय व्यवस्थापनका लागि छुट्याएको रकम चाहिँ पुँजीगत खर्चभन्दा पनि बढी छ यो सालको त्यस्तो छ भनेपछि हामी अब यो अवस्थामा कहाँ जाँदैछौँ अर्थतन्त्र. अब यो यो रेमिटेन्स त सधैँभरि स्थिर रहँदैन, यो भनेको त एउटा साउन्डको भेल हो. हाम्रो हाम्रो डेमोग्राफी सधैँ यही रहन्छ भन्ने त छैन. विश्व बजारमा चाहिँ हामीले श्रम यही अनुसारले निर्यात गर्न सक्ने अवस्था पनि नरहला कुनै न कुनै दिन. अनि हामी चाहिँ व्यापार जस्तो राज्यले चाहिँ व्यापार गर जस्तो सामान ल्याउने अनि नागरिकलाई बेच्ने त्यहाँबाट नाफा खाएर मात्रै त्यो त्यो किसिमको अर्थतन्त्रले राजस्व सङ्कलन भनौँ नाफा नभनौँ त्यही त बुझ्यो नि होइन. त्यहाँबाट सामान ल्याउने राजस्व उठाउने मजाले बस्ने कुनै रिस्क नलिने कुनै उत्पादनतिर नजोडिने युवाहरूलाई विदेश पठाइदिने उनीहरूले पठाउँछन् सजिलो अर्थतन्त्र सजिलो अर्थनीति नि
त्यो हिसाबले तपाईँले अब तपाईँलाई मैले अर्थविदको रूपमा चिनाइरहँदाखेरि के देख्नुहुन्छ, कहाँ पुग्दैछौँ हामी? अब हाम्रो त्यति आशावादी त अहिलेको बजेटले देखाइराखेको छैन, किनभने चालु खर्च धान्नलाई नै हाम्रो राजस्व पर्याप्त नहुने परिस्थिति छ। 65% चालु खर्च छ है, त्यसमाथि पनि त्यसो हुँदाहुँदै पनि हामीले आर्थिक वृद्धि कति गर्छौँ भनेको छ थाहा छ? 6% भनेको छ। यो गएको दुई क्वार्टरसम्म त नेगेटिभ थियो आर्थिक वृद्धि है, यो तेस्रो क्वार्टरमा आएपछि दुईको हाराहारीबाट अलिक माथि जान्छ कि, अनि वर्ल्ड ब्याङ्क र यिनीहरूले चाहिँ 4% त आर्थिक वर्षको आखिरीसम्म होला तर 6% राखिया छ मैले हुनै सक्दैन चाहिँ भन्दिनँ। किन सक्दिनँ भने हामीले सम्पूर्ण प्रयास गरेर धुमधाम गरेर आर्थिक वृद्धि हुने रहन्छ कि, रहेछ त के भन्नुहुन्छ भने त्योभन्दा अघिको आर्थिक वर्ष एकदम डल रहेछ, लोसे लासे भएर रहेको रहेछ, र आउने वर्षमा सामान्य किसिमले चलाएछौँ भने पनि आर्थिक वृद्धि हुँदो रहेछ। त्यस कारणले यसपटकको 6% हामीले काम गरेर होइन, चालु आर्थिक वर्षमा हामीले काम गर्न नसकेको हुनाले, अल्छी गरेको हुनाले, समयमा पैसा खर्च नगरेको कारणले यसमा जुन नोक्सानी हामीले बेहोऱ्यौँ नि, यसको धरातल त एकदम लो भयो नि, न्यून भयो होइन। त्यो कारणले गर्दाखेरि अर्को सालको यो आउने सालको आर्थिक वर्षको बााउन्स गर्छ, 6% हुन्छ भन्नेमा म छु, नेगेटिभ किसिमबाट मैले चाहिँ प्रस्तुत गरेँ ओके है। अनि त्यसैमा तर त्यो 6% भएछ भने पनि तपाईँको खल्तीमा कति आउँछ भनेपछि 0, झन् उल्टो 0.5% त तपाईँको उसमा चाहिँ मूल्य वृद्धिले भार थप्छ। किन थप्छ भने आर्थिक वृद्धि 6% भन्ने, मूल्य वृद्धि 6.5 भनिया छ, आर्जन 6 गर्ने, खर्च 6.5 गरेपछि हामीले के प्राप्त गर्न सक्यौँ त अब भन्नुहोस् त? अनि त्यस कारणले हामी कता जाँदैछौँ भन्ने त अब तपाईँले अनुमान गरेर अरूलाई मैले अनुमान गरेँ। अब अन्तिम अन्तिममा छौँ, धेरैले राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बिच चाहिँ सहकार्य भइराखेको छैन, अथवा राष्ट्र बैङ्क अलिकति सरकारप्रति अनुदार भयो, असहयोगी भयो, त्यस कारणले पनि यो आर्थिक अवस्थाको सृजना भयो भनेर बुझ्छन्। तपाईँले चाहिँ हेर्दाखेरि त्यस्तै हो, त्यस्तो हुन्छ अब संसार भनि नै के रहेछ भने, जब नीतिगत रूपले नै फरक डोमेन लिइन्छ नि डिसिप्लिन, दुईवटा घेरा छुट्टै के, जस्तो नेपाल राष्ट्र ब्याङ्क अटोनोमस संस्था हो भनिया छ, तर गभर्नर डेपुटी गभर्नर बोर्डका मेम्बरहरू त फेरि राष्ट्र सरकारले नै नियुक्ति गर्ने हो नि, अनि फुल्ली अटोनोमस भन्ने कुरा म अलि असहमत किन छैन भने, मुद्रा अनि चाहिँ यो उसको विषयमा समय समयमा सरकारले निर्देशन दिन सक्नेछ र त्यो पालन गर्ने जिम्मेवारी राष्ट्र ब्याङ्कको हुनेछ भन्छ नि, त्यही न्यु पारेर चाहिँ निर्देशन दिने, उसले हामी चाहिँ त्यसलाई पालन गर्दैनौँ भने त दुधमा पर्या झिँगा जस्तो ट्याप टिपेर फालिदिँदो रहेछ नि। अहिलेकै गभर्नरले नि त्यो मौसम त्यो 1 हप्ता जस्तो त्यस्तो अनुभव गर्नुभयो नि होइन, भनेपछि अटोनोमी भने चाहिँ छ कि छैन फेरि हामीले विचार गर्नुपर्ने बुझौँ होइन। तर अब राष्ट्र ब्याङ्कले नि गर्नुपर्ने कुरो के हो भन्दाखेरि, गाउँ गाउँ सुन्ने भएको छ मित्र, मान्छेको सट्टा बाँदर छ भनिया छ हो है, र अनि त्यो एउटा आतङ्कै जस्तो भएको हुनाले बुढाबुढी केटाकेटीलाई त बाँदरले घरमा पनि भित्र बहन नदिएर लखट्न थालेका छन् भनेका छन् कि, त्यो भनेको के त जनसङ्ख्या त्यहाँबाट विस्थापित भयो, जनसङ्ख्या नभएकै कारणले बाँदरले हपेका त हो नि, तनावमा त बाँदरको चाहिँ पीडितहरूको चाहिँ ऊ भनेर सबै बाँदर पीडितहरू एक हुँ, संसारका मजदुरहरू एक हुँ भने जस्तै बाँदर पीडितहरू एक हुँ भने भनेपछि त्यो अवस्थामा आउनुपर्ने अवस्था रहेछ नि त। अब त्यो गाउँलाई उजागर गर्नको निमित्त भन्दा कतिपय विकास निर्माणका कुराहरू, खाने पानी, बत्ती, सडक त परिकल्पना गरिया छ, जनता बाहिर तल आउने त्यहाँ लगेर के काम हुन्छ त, भनेपछि अब गाउँमै फिर्ता गर्नको लागि हामीले ठुला ठुला परियोजनाको सपना देखेर धुमधाम गर्ने भन्दा अब सानो विषयवस्तुमा हात हालेर है, हिजो मैले एउटा कुरा गरेका थिएँ, जुम्लामा केसरको खेती हामीले सुरु गरेका थियौँ, 1 किलोको 3 लाख 4 लाख 5 लाख हुन्थ्यो अरे,
ओखर तब हामीले इन्डियाबाट चाहिँ आयात गरेर खाने गर्छौँ होइन अनाज पनि स्याउ दुनियाँभर फलफुलहरू छ नि त गरिरहेछौँ भने अब हाम्रो जुम्ला कर्णाली प्रदेश त्यसै पनि पछाडि परिरहेको छ भन्छौँ नि त त्यो सम्भव भएको ठाउँहरूमा र अरू पनि जे जे कुराहरू सम्भव छन् नि स्वयं त्यस सरकारलाई गराउन लाएर जहाँ जे सम्भव छ है त्यो कुरामा किसानहरूलाई पनि तालिम दिलाउन लाएर यो गर्नुहोस् प्राविधिक सहयोग हामी गर्छौँ बजारको व्यवस्था हामी गर्छौँ भनेर इमान्दारितापूर्वक सरकार जाने हो भनेदेखि र यो कुरालाई केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिले नै सपोर्ट गर्ने भनेको के त किसान त्यहाँ त कृषि कर्जा महा के अरे महाशाखा नै थियो अब अहिले त्यस्तो कुरा गऱ्यो भने त मान्छेहरू हाँस्छन् केन्द्रीय ब्याङ्कले नि कृषि विकास उद्योगको विकास गर्ने र हाँस्छन् के त्यसो होइन आर्थिक विकास भनेको कृषि विकास र औद्योगिक विकास होइन भन्छन् भने ठिक छ तपाईँहरूले भनेको कुरा ठिकै हो भनौँला होइन भने त मुलुकको मेन समस्या भनेको कृषि हो नि त अनि रोजगारी भने पनि कृषिबाटै आउँछ नि त फेरि अर्को कुरा के छ भने उद्योगमा तपाईँले लगानी गर्नुहोस् एक वर्ष दुई वर्ष तीन वर्षमा पनि त्यसको प्रतिफल पाउन सक्नुहुन्छ हाइड्रोमा लगाउने गर्नुहोस् पाँच वर्षमा पनि तपाईँले पाउन सक्नुहुन्न मान्छे त्यति तानिया छन् कृषिमा एउटा खुर्सानीको बिरुवा रोप्नुहोस् एउटा गोलभेडाको बिरुवा रोप्नुहोस् तिन महिनामा तपाईँलाई उत्पादन दिनु प्रतिफल प्राप्त रोटेसन गर्नुहोस् प्याज लाउनुहोस् लसुन लाउनुहोस् आलु लाउनुहोस् होइन भन्छ अब हाम्रा स्थानीय सरकारले त्योतर्फ लगाउनु पर्यो स्थानीय सरकारलाई त सरकारबाट जान्छ केन्द्रीय ब्याङ्कले पनि आफ्नो सानाहरूलाई चाहिँ सपोर्ट गर्ने किसिमको नीति लिएर आएर हामी यसरी मद्दत गर्छौँ है अनि यस किसिमले सरकारलाई सहयोग गर्छौँ सरकारले पनि त्यो ओरिएन्टेसन गरोस् भन्ने ढङ्गबाट जान सकियो भनेदेखि मुलुक विकासको निमित्त नयाँ एउटा बाटो हुन त यो कुरा पुरानो हो हामीले बिर्सिसकेका थियौँ जसरी तपाईँले भक्तपुर जानु पऱ्यो भनेदेखि ट्रली बस थियो थियो तपाईँहरू जस्तैले त देख्नु नि भएको थियो त्रिपुरेश्वरबाट चल्थ्यो म चढाएछु हो त्रिपुरेश्वरबाट हो त्यस्तै ट्रली बस विद्युतले चल्ने थियो भने जस्तै ए नेपालमा उद्योग धन्दाको निमित्त अनि कृषि सानातिना उद्यमी व्यवसायको लागि पनि हेर्ने जमाना थियो अरे भनेर फर्केर हेरेर त्यो नीतिलाई लागू गरेर कडाइको साथ पालन गर्ने हो भनेदेखि विकास निर्माण र खुसी भनौँ न जनताको बिचमा यसैले लिएर आउँछ अहिले त 35 अर्ब 40 अर्बको चामल किनेर लिएर आएर 4 वर्षसम्म इन्डियाको गोदाममा राखेर मकाइसकेको चामललाई पोलिसी गरेर खानु भएको छ अनि हामी के अरे गणतान्त्रिक नेपालका नागरिकहरू भनेर अनि सडक सडकमा कुर्लिनुहुन्छ तपाईँ नि अनि नेतालाई गाली गऱ्यो होइन अनि त्यहाँबाट चाहिँ आफ्ना यहाँले दिनुभएका जुन कुराहरू छन् यसमा स्थानीय सरकार लाग्ने हो र केन्द्रीय ब्याङ्कले पनि त्यो किसिमको चाहिँ मौद्रिक नीति ल्याइदिने हो भने असम्भव चाहिँ छैन होइन त अनि संहितालाई पालन गर्नको निमित्त प्रदेशले पनि त्यो किन लिनु पऱ्यो किनभने सङ्घले पनि अनेक किसिमका उसमा चाहिँ पैसा चाहिँ फन्ड पठाइरहेछ नि त एउटा गाउँ विकास समितिमा 30 करोड 40 करोड भन्दा कम चाहिँ वित्त जाँदैन भने त्योभन्दा कम जाँदैन त्यसलाई प्रयोग गर्ने हो भनेदेखि तपाईँको कृषिलाई पनि उजाल्न सक्नुहुन्छ रोजगारी पनि दिन सक्नुहुन्छ तर दुःख गर्नु त्यसमा चाहिँ खुम्रे किरा लगाएर एउटा वडाको मान्छेले 1 करोड पनि वर्षमा कमाइएन भने त के काम गराइ भएर भनेर नाक फुलाउँछ भन्ने सुन्दाखेरि ग्लानी भएर आउँछ मित्र हस् यहाँसँग अरू पनि विषयमा कुराकानी गर्ने चाहना इच्छा हुँदाहुँदै पनि समयको कारणले आजको संवाद यति नै यो जुन समय महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ल तपाईँका लाखौँ लाख दर्शकहरूको बिचमा जाने मौका दिनुभएको हुनाले तपाईँहरूलाई धन्यवाद छ हजुर नमस्कार सरकार संवादमा आज हामीले राष्ट्र ब्याङ्कका पूर्व गभर्नरसँग अहिलेको अवस्था मुलुकको आर्थिक अवस्था यसलाई सुधार्न सकिने उपाय र अब राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीति कस्तो हुनुपर्ला भन्ने विषयमा नै आधारित रहेर छलफल गऱ्यौँ उहाँ हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री हवस् त आजको सरकार संवाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार